असमको जातीय उत्सव हो बिहु। बिहुमा रमाएको हुन्छ असमिया जाति। नान्दनिक दृश्यले रमाएको असम भूमि वर्षेनी पालन गरिन्छ आफ्नो जातीय उत्सव बिहु। यही बिहु आएको क्षणमा, बिहुको आगमनको समयमा हजुरहरू सबैका सामु प्रस्तुत गर्दैछु कवि धर्मेन्द्र उपाध्यायको एउटा कविता जसको शीर्षक छ बिहु। बिहुवानमा फूल भएर फुल्छन् तिम्रा सपना। बिहुवानमा फूल भएर फुल्छन् तिम्रा सपना। बिहु गीतमा लहर भएर नाच्छन्। ढोलको घन्काइमा तगारो भाँचेर आउँछन् मान्छे माया फिजाउन। ढोलको घन्काइमा तगारो भाँचेर आउँछन् मान्छे माया फिजाउन। हुरीको शङ्काले नाच्न नछोड बिहुवती। हुरीको शङ्काले नाच्न नछोड बिहुवती। हुरी धपाउन सक्ने पर्याप्त शक्ति छ तिम्रो उद्दाम नृत्यमा। धन्यवाद। विश्वको विभिन्न प्रान्तमा बसोबास गर्ने नेपाली भनौँ या गोर्खाली दाजुभाइ दिदीबहिनी, विज्ञजनवर्ग साथै साहित्य विधालाई औधी माया गर्ने सबै साहित्यिक मन मुटुमा नमन टक्राउँदै थालनी गर्दैछु आजको कार्यक्रम जसको नाम छ हजुरको सृष्टि हाम्रो दृष्टि। ब्रह्मपुत्र लाइभले प्रत्येक मङ्गलबार बेलुकी 7 बजी लिएर आउँछ यो कार्यक्रम। हामीलाई थाहा भइसकेको छ हजुरहरू पनि अधीर आग्रहले आजको कार्यक्रमको निमित्त कुरिबस्नु भएको थियो र घडीले पनि सङ्केत दियो, मोबाइलमा पनि नोटिफिकेसन आयो ब्रह्मपुत्र लाइभमा म हजुरहरूको सेवामा आइपुगेको कुरो भनिसकेको छ। त्यसो भए बियालो नगरौँ। आदरणीय दर्शक महानुभाव, आज हामीले हजुरको सृष्टि हाम्रो दृष्टि यस कार्यक्रममा जुन पुस्तकका कविताहरू लिएका छौँ त्यो पुस्तकको नाम हजुरहरू सबैलाई थाहा भइसकेको छ। त्यो पुस्तकको नाम हो तिमी घामकी आमा हौ। तिमी घामकी आमा यो पुस्तक हो। यस पुस्तकका यस काव्यकृतिका कवि हुनुहुन्छ धर्मेन्द्र उपाध्याय सर। यस कविता कृतिको प्रकाशक हुनुहुन्छ सपरिवार पब्लिकेसन र यो पहिलो संस्करण भएको थियो 2012 सनमा। यसको आवरण सजाएका हुनुहुन्छ अरूप कुँवरले भने यसको मोल तोकिएको छ केवल 50 रुपियाँ। यसको मुद्रक हुनुहुन्छ HMS पब्लिकेसन, हात्तीगाउँ रोड, गुवाहाटी र सम्पर्क टुङ्गो। यो पुस्तकको हजुरलाई पनि पढ्ने इच्छा हुँदा सम्पर्क गर्ने टुङ्गो। कविको नाम हो धर्मेन्द्र उपाध्याय। उहाँ दर्शन विभागमा कर्मरत, वर्तमान नाउ वैशा कलेजमा कर्मरत हुनुहुन्छ। यो नाउ वैशा कलेज उत्तर लखिमपुर आसाममा छ। कविको फोन नम्बर हामी डेस्क्रिप्सन बक्समा अवश्य दिनेछौँ र यो पुस्तक उहाँले समर्पण गर्नुभएको छ आफ्नी छोरी जलधिर स्मृति साथै भान्जी प्रतितिलाई। र यस पुस्तकको बारेमा हामी अझै धेरै कुरा गर्नेछौँ। आदरणीय दर्शक महानुभाव, यस पुस्तकको नाम तिमी घामकी आमा। यस पुस्तकमा गाभिएका धेरै कविताहरू हामी हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। तर त्यसअघि आउनुहोस् सुनौ शीर्षक कविता कविवरका आफ्नै मुखारबिन्दबाट शीर्षक कविता तिमी घामकी आमा। तिमी घामकी आमा, त्यसैले तिमीलाई थाहा छ कति आगो पिउन सक्दा एउटा घाम तातो हुन्छ, कति रगत बगाएपछि एउटा घाम जन्मिन्छ, कति अन्धकार पचाएपछि एउटा घाम उज्यालो हुन्छ। तिमी घामकी आमा, जन्माउँदा जन्माउँदा घाम, जन्माउँदा जन्माउँदा घाम, कति उज्याली हुनुपर्ने तिमी, कति उज्याली। तर खोइ झन भनो झन अँध्यारै हुँदैछौ, झन भनो झन अँध्यारी। खोइ तिम्रा सूर्यपुत्र कता हराए तिम्रा सूर्यपुत्र। अरण्यलाई फुलबारी बनाउने भएर हराए कि श्मशानमा बाटो बनाउन गएर हराए।
पत्थरको पत्तलमा सुन खोज्न गएर हराएकी सीमान्तलाई उज्यालो पार्न गएर हराए तिम्रा सूर्यपुत्रहरू। तिमीले जन्माएका अनगन्ती घामहरू कहाँ कहाँ हराए। अहिले आफ्नो अँध्यारो अनुहार लुकाउन अलिकति अरण्य खोज्दैछौ, श्मशान खोज्दैछौ, पत्ताल खोज्दैछौ। तिमी घामकी आमा, तिमी मेरी आमा, तिमी मेरी आमा, म जस्ता हजारौं हराएका घामहरूकी आमा। धन्यवाद। आदरणीय दर्शक महानुभाव, यस काव्यकृति तिमी घामकी आमा, यस काव्यकृति को दुई कुरा लेख्दाखेरि उहाँले कृतज्ञता र धन्यवाद ज्ञापन गर्नुभएको छ धेरै व्यक्तित्वहरूलाई, गंगाधर उपाध्याय उहाँका पिताजीलाई, छविलाल शास्त्री दाहाल सरलाई, गोपाल बहादुर नेपालीलाई, हरि गजुल सरलाई, रोहित गौतम, भक्तसिंह ठकुरी, होमनाथ सुवेदी, विष्णु सुनार, साथै यहाँ धेरै नामहरू गाभिएका छन्। उहाँहरूलाई यो किताब कोर्दाखेरि, यो किताब रचना गर्दाखेरि, यो किताबका कविताहरू लेख्दाखेरि उहाँले कतै न कतै प्रेरणा पाउनु भएको थियो र उहाँहरूलाई यो कृतज्ञता र धन्यवाद ज्ञापन गर्नुभएको छ। यो कविता वा पुस्तकमा अरू कस्ता कविता छन्, आउनुहोस् सुनौ अर्को कविता। यो कविता वाचन गर्नुभएको छ महिम आचार्य सरले। कस्तो लाग्छ आफ्नो प्रति? फेरि एउटा कविता लिएर आए, तपाईहरुले सुनिदिनु पर्ने भयो। कविताको शीर्षक छ कसरी भनौं घरमै छु। कवि धर्मेन्द्र उपाध्याय। कविता यस प्रकार छ। कसरी भनौं घरमै छु, पैताला मुनि माटो छैन, छानुमाथि आकाश छैन। पैताला मुनि माटो छैन, छानुमाथि आकाश छैन। त छाड र म छाड गर्छन् अप्रेमका भ्यागुता। तै छाड र मै छाड गर्छन् अप्रेमका भ्यागुता। कसरी भनौं घरमै छु, जति बेला पनि तर्साइरहन्छ कुमाईको बाघ निस्केको खबर जस्तो भयावहताले। कसरी भनौं घरमै छु। बिहानैदेखि चितोर छन्, रगतले पोतिएर आएका खबर कागजका शब्दले। चियाको कपमा रगत टल्किन्छ, घामको झुल्कामा रगत टल्किन्छ, छोराको हातमा रगत टल्किन्छ, गोठालाको बाँसुरीमा रगत टल्किन्छ, खेताल्तीका पटुकामा रगत टल्किन्छ। कसरी भनौं घरमै छु। घर घरमै डाँडा गिच्याएर हाँस्छन् लिटल बय बिग बय। घर घरमै डाको छोडेर रुन्छन् हिरोसिमा नागासाकी। घर घरमै डाको छोडेर रुन्छन् हिरोसिमा नागासाकी। गिद्ध घुम्छन् फनफनी गिद्ध घुम्छन् टाउको माथि। गिद्ध घुम्छन् फनफनी गिद्ध घुम्छन् टाउको माथि। घरबाट सिङ्गो मान्छे निस्केर जान्छ, तर फर्किन्छ गिड मात्रै, हात खुट्टा मात्रै। कि त फर्किँदैन। डम्म कुहिरो लाग्छ दुर्गन्धको। घरका पुहाल पुहालबाट, शरीरका पुहाल पुहालबाट कुहिरो पस्छ जबरजस्त। कुनै पल हर्षले बित्न छोडो, कुनै दिन शान्तिले। यो रक्ताम्य कुरुक्षेत्रमा कसले लगाउला बाली उज्यालाको। कुनै पल हर्षले बित्न छोडो, कुनै दिन शान्तिले। यो रक्ताम्य कुरुक्षेत्रमा कसले लगाउला बाली उज्यालाको। कसले लगाउला बाली उज्यालाको। धन्यवाद।
आदरणीय दर्शक महानुभाव, हजुरले एउटा सुन्दर कविता, जति मिठा शब्दहरू छन् यहाँ त्यति नै सुन्दर शैलीले वाचन गर्नुभयो महिमाचार्य सरले। सरलाई आभार व्यक्त गर्दछौँ। र अब यो कार्यक्रम हजुरको सृष्टि हाम्रो दृष्टि, यस कार्यक्रममा हामी कुरा कम्ती गर्दछौँ र काव्यहरू यहाँका रसपान गर्ने मौका दिने गर्दछौँ। र आदरणीय दर्शक महानुभाव, यस काव्यकृतिबारे कविले लेख्नु भएको छ, जति मलिलो मन चाहिन्छ, मस्तिष्क चाहिन्छ कविता लेख्न, जति गम्भीर जीवनबोध चाहिन्छ, भाषा ज्ञान चाहिन्छ, समाजबोध चाहिन्छ, कला ज्ञान चाहिन्छ, त्यति केही पनि छैन मेरो भनेर उहाँले भन्नुभएछ। तैपनि उहाँका काव्यकृतिमा माटाको रस भएका यति सुन्दर सुन्दर कविताहरू छन्। कति सुन्दर कविताहरू छन्, कस्ता कविताहरूले हाम्रो मन छुन्छ। आउनुहोस् सुनौ अर्को कविता। कविताको शीर्षक छ मलाई अन्तै कतै लैजा नाति। कवि धर्मेन्द्र उपाध्याय। शङ्कालु आँखाले मलाई हेरेर एक दिन मेरी हजुर आमाले भन्नुभयो, जताततै बम पड्किएको सुन्छु, जताततै मान्छे मरेको देख्छु। यी बम पड्काउनेहरूलाई पड्काउन सकिन्न नाति। यी युद्धहरूलाई मार्न सकिन्न। चन्द्रमामा मान्छे पुगे भनेर गर्व गर्छौ तिमीहरू। संसार सृष्टिको रहस्य भेद गरियो भनेर गर्व गर्छौ। मान्छेका मनहरूमा पुग्न सकिन्न नाति। यी घृणा हिंसाहरूको रहस्य भेद गर्न सकिन्न। सारा संसारै एउटा गाउँ जस्तो भयो भनेको सुन्छु। घरै बसेर संसारै देखिन्छ भनेको सुन्छु। लौ तै भन् त नाति, के को पिरले तो तल्लो घरकी बुहारी रोइरहन्छे, के को पिरले तो माथिल्लो घरको छोरो टोलिरहन्छ। ओल्लो घरकाले पल्लो घरकालाई पनि नचिन्ने ठाउँलाई गाउँ भन्छन् भने म यस्तो गाउँमा बस्दिन नाति। ओल्लो घरको रोएको देख्दा पल्लो घरको हाँस्छ भने म यस्तो गाउँमा बस्दै बस्दिन। म यस्तो गाउँमा सास फेर्न सक्दिन। मलाई अन्तै कतै लैजा नाति, अन्तै कतै, मलाई अन्तै कतै लैजा। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हजुरले सुन्नुभयो यो सुन्दर कविता। हाम्रो अलिकति प्राविधिक गडबडी भएकाले गर्दाखेरि हजुरलाई अलिकति असुविधा पनि भएको छ होला सायदै, हामीले अनुभव गर्दैछौँ। र अब म हजुर सामु अर्को कविता प्रस्तुत गर्दैछु, सुन्नुहोस्। नमस्कार। कविताको शीर्षक छ जीवन चर्चा। एउटा सुनौलो शङ्खभित्रको अपरिचित नदीमा ढिलो छिटो हिँड्दैछु। पहिला पल्टको लागि देखेको एउटा आदिम नगरी झैँ, पहिला पल्टको लागि सुनेको एउटा रहस्यमय कथा झैँ आफ्नै आँखामा उत्सुक भएर दोहोर्याइ हेर्दैछु। जसलाई देखो जे देखो त्यसैको पछि पछि भर्खर जन्मिएको बाछो झैँ कुद्दैछु, फर्किँदैछु, फेरि कुद्दैछु। एउटा सुनौलो शङ्खभित्रको अपरिचित नदीमा ढिलो छिटो हिँड्दैछु। कसैलाई नचाहिकन दुई हातले अँगालेको छु, कसैलाई चाहेर पनि टाढै छाडेको छु। लम्काउँदा लम्काउँदै हराएको छु आकाङ्क्षाका इन्द्रेणी हात, सपनाका सुनौला रात। मलाई थाहा छैन कुन ममताको न्यानो काखमा म पहिला निदाएको थिएँ, कुन मन्दिरको पवित्र प्रार्थनामा म पहिला बिउजिएको थिएँ, कुन झरनाका लहरको उन्मादनामा पहिला निरुद्देश भएको थिएँ, कुन नारीका दृष्टिको पहिलो स्पर्शपछि छपना बुन्नमा तल्लीन भएको थिएँ, कुन बर्खाको पहिलो झरीमा भिजेर रुख झैँ मौलाउन थालेको थिएँ। हठात एउटा भुइँचालो आए झैँ, हठात
कसैलाई कतै हराए झैँ अविराम कुद्दैछु कतिपय स्पष्ट अस्पष्ट छायाहरूको पछि पछि। दिन रात रात दिन कसैसँग सङ्गत गर्न सकेको छैन आफैलाई। समयले खोइ कतिलाई समय दिएको छ होला र आफूलाई आफूले चाहेको बेला आफ्नो छेउमा भेट्न। त्यही पनि मुटुमा आस्थाको आकाश बोकेर समयकै पछि पछि कुद्दैछु। एउटा सुनौलो शङ्खभित्रको अपरिचित नदीमा ढिलो छिटो हिँड्दैछु। बाटा लम्बिँदैछन्, बाटा छोटिँदैछन्, बाटा लम्बिँदैछन्, बाटा छोटिँदैछन्, बाटा हराउँदैछन्, बाटा भेटिँदैछन्। भेटेका बाटा छाडी चारैतर्फ नभेटेका बाटाको खोजीमा कुद्दैछु। एउटा सुनौलो शङ्खभित्रको अपरिचित नदीमा ढिलो छिटो हिँड्दैछु। धन्यवाद। हाम्रो हृदयलाई छिया छिया पार्ने यति सुन्दर कविता। तो कविता अझ सुन्दर भएको छ कविवरका आफ्ना शब्दलाई आफ्नै मुखारबिन्दबाट वाचन भएकाले। आज यस कार्यक्रमको माध्यमबाट कविवर धर्मेन्द्र उपाध्याय सरलाई यस्ता कविता कृति हामीलाई उपहार दिएको निमित्त हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आदरणीय दर्शक महानुभाव, हामीले यहाँबाट छानेर यस पुस्तकबाट छानेर 10-12वटा कविता मात्र लिएका छौँ। यसमा 45वटा कविता गाभिएका छन्, जुन कविता एक से बढकर एक सबै नै सुन्दर भन्दा सुन्दर छन्। ती कविताहरू बीचबाट आउनुहोस् अर्को कविता सुनौ। यो महिम आचार्य सरका कण्ठमा। सबैलाई म फेरि एउटा कविता लिएर झुल्किए वाचनको लागि, सुनिदिनु होला। कविताको शीर्षक छ टपरी। कवि धर्मेन्द्र उपाध्याय, लखिमपुर। कविता यस प्रकार छ। टपरी। आमाका काखबाट मलाई खोसेर ल्याउँदा क्वा क्वा रोएकी थिए। रोइरख कति रुन्छेस् भनेर मलाई घाममा फ्याँके। रुँदा रुँदै थाके ओइले आएँ। आमाका काखबाट मलाई खोसेर ल्याउँदा क्वा क्वा रोएकी थिए। रोइराख कति रुन्छेस् भनेर मलाई घाममा फ्याँके। रुँदा रुँदै थाके ओइले आएँ। एकछिनपछि बादल जस्ता माया लाग्दा औँलाले कसैले सुमसुम्याए। छक्क परे। एकछिनपछि बादल जस्ता माया लाग्दा औँलाले कसैले सुमसुम्याए। छक्क परे। एक हुल आमैहरू बसेर पहाडी झरना जस्ता मिठा मिठा गीत गाउँदै मलाई नचाउन थाले। एक हुल आमैहरू बसेर पहाडी झरना जस्ता मिठा मिठा गीत गाउँदै मलाई नचाउन थाले। नाच्नको धुनमा काँडा बिज्दा ऐया भन्न पनि भुलेछु। नाच्नको धुनमा काँडा बिज्दा ऐया भन्न पनि भुलेछु। गुन्द्रीमा नाचे, मान्द्रामा नाचे, औँला औँलामा नाचे। मेरो नचाइमा खुसी भएर मेरो एउटा नयाँ नाम राखे। टपरी। मेरो नचाइमा खुसी भएर एउटा नयाँ नाम राखे। टपरी। कहिले मोती जस्ता चामलका दानाले परिपूर्ण हुन्छु। कहिले मिठो तिहुन र अचारले जिब्रो फड्काउँछु। नमस्कार। आदरणीय दर्शक महानुभाव, यो टप्परी कविता हजुरले सुन्दै हुनुहुन्थ्यो। यति सुन्दर भन्दा सुन्दर कविता थियो, तर प्राविधिक गडबडी अलिकति भइरहेको छ, त्यसले गर्दाखेरि सम्पूर्ण सुन्न पाउनु भएन। यो कवितालाई हामी ब्रह्मपुत्र लाइभको पेजमा अपलोड गरेका हुन्छौँ, हजुरले हेर्नलाई नबिर्सिनु होला। आउनुहोस् अब सुनौ अर्को एउटा कविता।
धर्मेन्द्र उपाध्याय सरका सबै कविता एक से बढकर एक छन्, सबै सुनौ सुनौ लाग्ने छन्, सबै पढौँ पढौँ लाग्ने छन्। त्यो पुस्तक लिएर म जब पढ्न बसेको थिएँ पहिलोपल्ट, त्यतिखेर यस्तो भान भएको थियो, मैले आफ्नो समय पनि बिर्सिसकेको थिएँ। धेरै समयसम्म ती कविता पढेको थिएँ, ती कवितामाथि घोत्लिरहेको थिएँ, ती कवितालाई हृदयङ्गम गर्न खोजिरहेको थिएँ। यो कविता पढ्दाखेरि यो एउटा यस्तो खालको पुस्तक मेरो हातमा लागेको छ, जुन पुस्तक पढ्दाखेरि हजुरलाई त्यो पुस्तक छोडेर उठ्न मन लाग्दैन। यस कविता पुस्तकमा भएका कविताहरू एउटा फुलबारी जस्तो छ, जहाँ मगमगाइरहेका धेरै तरिकाका फुलहरू हुन्छन् र सयपत्री जस्तै सुन्दर छ। त्यसो भए किन नसुन्ने सयपत्री शीर्षकको कविता। आउनुहोस् आदरणीय दर्शक महानुभाव, सुनौ अर्को एउटा कविता। कविताको शीर्षक छ सयपत्री, कवि धर्मेन्द्र उपाध्याय। चारैतिर सयपत्री फुलेका छन् मेरा आँखा अघि, सूर्यास्तका समयको सागर सयपत्रीको। चारैतिर सयपत्री, सयपत्रीको प्वाखले सयपत्री पुतली उड्दैछन् आँखाका परेलीहरूमा। केटाहरूका भाकामा सयपत्री, केटीहरूका ओठमा सयपत्री, तिम्रा चुल्ठामा सुनौलो र आँखामा निलो सयपत्री। म यी सयपत्रीका बगैँचाको माली हुँ। तिमीले चाह्यौ भने तिम्रा आँखामा निलाको सट्टा सुनौलो सयपत्री एउटा फुलाइदिन सक्छु म। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हजुरले सयपत्री शीर्षकको यो कविता सुन्नुभयो। हजुरलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला र बियालो नगरौँ। यो कार्यक्रम हो कविताको। यो कार्यक्रममा हामी कुरा कम्ती कविता धेरै सुन्ने गर्दछौँ। आउनुहोस् सुनौ अर्को कविता। यो कविता वाचन गर्नुभएको छ नमस्कार, महिमाचार्य म सरले। एउटा कविता वाचन गर्न जाँदैछु, सुनिदिनु होला। कविताको शीर्षक छ सपना, कवि धर्मेन्द्र उपाध्याय। कविता यस प्रकार छ। सपना, कसलाई पोखौँ दुःख को सुन्छ, कसलाई पोखौँ दुःख को सुन्छ, नानीको रित्तो भाँडो जस्तो मुहारमा तातो भोक रुन्छ। कसलाई पोखौँ दुःख को सुन्छ, नानीको रित्तो भाँडो जस्तो मुहारमा तातो भोक रुन्छ। जुन टाढा छ घाम झन् टाढा, जुन टाढा छ घाम झन् टाढा, बित्थामा सपना नदेख नानीका बाबु, सपना नदेख। सपना सुहाउँदैन यी पहेँला आँखामा, बित्थामा सपना नदेख नानीका बाबु, सपना नदेख। सपना सुहाउँदैन यी पहेँला आँखामा। बरु हातमा फरुवा लिएर रगतलाई पसिना र हड्डीलाई माटो बनाएर खन्दै जाऊ, खन्दै जाऊ, खन्दै जाऊ। बरु हातमा फरुवा लिएर रगतलाई पसिना र हड्डीलाई माटो बनाएर खन्दै जाऊ, खन्दै जाऊ। कुनै दिन यही सिकुवामा कतै कल्प वृक्ष उम्रिएछ भने नानीको भुँडी पनि भरिएला भातले, आँखा पनि सपनाले। कुनै दिन यही सिकुवामा कतै कल्प वृक्ष उम्रिएछ भने नानीको भुँडी पनि भरिएला भातले, आँखा पनि सपनाले। धन्यवाद। यस पुस्तकमा गाभिएका कृषक शीर्षकको कविताबाट सुरु भएर आऊ असारे गीत एउटा गाउँसम्मका सबै कविताहरूमा माटाको सुगन्ध पाइन्छ। यति सुन्दर कविता छन्। हामीले वाचन गर्ने एउटा प्रयास गरेका छौँ। ती कविता सुन्दर भएका छन् कि छैनन् त्यो त कविवरले मात्र जान्नुहुनेछ। र आउनुहोस् अब कविवरकै मुखारविन्दबाट अर्को कविता सुनौ, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। एकपल्ट पढी हेर्नुहोस् त कविता, एकपल्ट पढी हेर्नुहोस् त कविता। कवितासँग तपाईँको प्रेम हुन सक्छ। तपाईँकै कुरा भन्छ कविताले, तपाईँको जीवन र मृत्यु, तपाईँको आशा र हताशा, तपाईँको प्रेम र अप्रेम, तपाईँको विश्वास र शङ्का, तपाईँको स्वप्न र दुःस्वप्न, तपाईँको आनन्द र वेदना, तपाईँकै केवल तपाईँकै कुरा भन्छ कविताले।
तपाईँले सजाएको माटाको बास्नामै ऊ मौलाउँछ, तपाईँले सजाएको माटाको बास्नामै ऊ मौलाउँछ, तपाईँले गाएको गीतको तालमा ऊ नाच्दछ। तपाईँलाई नै भत्काएर सजाएर तपाईँलाई नै खोजिरहन्छ कविता, तपाईँकै औँलामा समाएर ताते गर्दै आकाश छुन पुग्छ, क्षितिज नाप्न पुग्छ, सागर नाग्न पुग्छ कविता। तपाईँकै संस्पर्श खोज्दै आतुर हुन्छ कविता, तपाईँकै न्यानो मुटुको आश्रय खोज्दछ, तपाईँले रुँदा रुन्छ, हाँस्दा हाँस्दछ। यो यन्त्रको रुखो मरुभूमिमा, यो हताशाको खल्लो बगरमा एकैपल्ट पढी हेर्नुहोस् त कविता। कविताले तपाईँका उराठ लाग्दा दिनहरूमा व्यस्तता भर्न सक्छ, एकनासै जीवनलाई रङ्गी चङ्गी पार्न सक्छ। एकैपल्ट पढी हेर्नुहोस् त कविता, कवितासँग तपाईँको प्रेम हुन सक्छ। धन्यवाद। हो सर, हजुरले कवितामा भने जस्तै मैले एकपल्ट होइन धेरैचोटि पढेँ तपाईँका कविता, र ती कविता पढेर म साँच्चै तपाईँका कविताको प्रेमिक बनेको छु। आज ती कविताले मलाई छोएको छ र यी सुन्दर कविताहरू उपहार दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र यस्ता सृष्टिहरू अझै पनि भइरहन्, हामी अझै तपाईँका कविताहरू पढ्न चाहन्छौँ, अझै हामी हजुरका कविताहरू वाचन गर्न चाहन्छौँ। हाम्रो प्रयास निरन्तर हामी रूपमा दिनलाई चाहिरहेका छौँ। र आदरणीय दर्शक महानुभाव, हजुरहरू पनि यो कार्यक्रम हेरेर कस्तो लाग्दैछ भन्न नबिर्सिनुहोला। आउनुहोस् अब सुनौ अर्को कविता, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु। कविताको शीर्षक छ बाटो त अघि लागिहाल्छ नि। कवि धर्मेन्द्र उपाध्याय। झुल्लिरहन सक्ने थिएँ म तिम्रा गन्थनहरूमा, अल्मलिरहन सक्ने थिएँ, तर वास्तवले औँलामा समाएर कुद्न लगायो। जीवनले भनौँ भुललाई भुल भनेर स्वीकार्न सक्नुपर्छ, जीवनले भनौँ भुललाई भुल भनेर स्वीकार्न सक्नुपर्छ। मैले स्वीकारेँ। अहिले तिमीसँग झुल्लिनुभन्दा कुद्न सही लाग्छ, तिम्रा गन्थनहरूभन्दा वास्तवको धड्कन सही लाग्छ। भुललाई स्वीकार्ने साहस छ भने तिमी पनि कुद्न सक्छौ। बाटो त अघि लागिहाल्छ नि आफै आएर। आदरणीय दर्शक महानुभाव, हामीले एउटा प्रयास मात्र गरेका हौँ। यी कवितालाई न्याय दिन सक्ने नसक्ने हाम्रो मात्र कर्तव्य दायित्व होइन, यो हजुरहरूको पनि हो। र हजुरहरू पनि यदि कवितालाई मन पराउनुहुन्छ र कविताका प्रेममा पढ्न चाहनुहुन्छ भने हजुरहरूका सामु भएको एउटा अमूल्य कृति छ तिमी घामकी आमा। यो कृतिलाई हजुरले पनि आफ्नो पार्नको निमित्त हजुरले कविवरसँग सम्पर्क गर्नुहोला। र आज हामीले धेरै कविता वाचन गर्यौं र अब अघि बढ्दैछौँ अर्को कवितामा। आउनुहोस् सुनौ यो कविता कविवर धर्मेन्द्र उपाध्याय सरको, तर यस कवितालाई वाचन गर्नुभएको छ महिमाचार्य सरले। कस्तो भएको छ कविता र वाचन, आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। नमस्कार, फेरि एउटा कविता लिएर आएँ, सुनिदिनुहोला। कविताको शीर्षक छ अप्रेम। अप्रेम। कवि धर्मेन्द्र उपाध्याय, लखिमपुर। कविता यस प्रकार छ। अप्रेम। यिनै दुई आँखाले एक दिन ताजमहल हेरेको थिएँ, यिनै दुई आँखाले एक दिन ताजमहल हेरेको थिएँ। समुद्र तटमा बसेर विद्रोही लहर हेरेको थिएँ, समुद्र तटमा बसेर विद्रोही लहर हेरेको थिएँ। पिकासोको गोयर्निका हेरेर अत्तालिएको थिएँ, पिकासोको गोयर्निका हेरेर अत्तालिएको थिएँ। खेत रोपेर फर्केका खेतालाका रहर लाग्दा अनुहार हेरेको थिएँ। हेर्नुपर्ने धेरै थोक हेरिकन
नहेर्नु पर्ने पनि कति थोक हेरेको थिएँ लुकेर। हेर्नु पर्ने धेरै थोक हेरिकन नहेर्नु पर्ने पनि कति थोक हेरेको थिएँ लुकेर। तर तिमीले चाहेकी रहेछौ तिमीलाई मात्रै हेरौँ मेरा यी आँखाले। तर तिमीले चाहेकी रहेछौ तिमीलाई मात्रै हेरौँ मेरा यी आँखाले। मैले मानिन। त्यसैको रिसले तिमीले मेरो एउटा आँखो फुटाइदेऊ। त्यसैको रिसले तिमीले मेरो एउटा आँखो फुटाइदेऊ। त्यो आँखाको पिरले अर्को आँखो अन्धो भयो। त्यो आँखाको पिरले अर्को आँखो अन्धो भयो। अहिले न तिमीलाई नै म देख्दछु न अर्थ केही। अहिले न तिमीलाई नै देख्दछु न अर्थ केही। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हामी कार्यक्रमको अन्ततर्फ आइपुगेका छौँ। आज हामीले लिएका थियौँ कविवर धर्मेन्द्र उपाध्यायको काव्यकृति तिमी घामकी आमा। यस कविता कृतिबाट हामीले धेरै कविताहरू वाचन गर्यौँ। तर यी कविताहरू कस्ता भए? यी कविताहरू ले न्याय पायो कि पाएन? कविताहरू सृष्टि भए तर कविताहरूलाई आज वाचन गर्दाखेरि वाचन सुन्दर तरिकाले गर्न सक्यौँ कि सकौँ? यसबारे जान्नको निमित्त हामी सोझै बात गरेका थियौँ कविवर धर्मेन्द्र उपाध्याय सरसँग। र सरले के भन्नुभएको थियो आउनुहोस् त सुनौँ। कविताहरू आज वाचन भए, कविताले न्याय पाए जस्तो लाग्छ सर? धन्यवाद। ब्रह्मपुत्र लाइभ लगायत सबैजना श्रोता दर्शक मण्डलीलाई म आगामी नयाँ वर्ष तथा बहाग बिहुको शुभकामना ज्ञापन गर्दछु। ब्रह्मपुत्र लाइभले साहित्य संस्कृतिको प्रचार तथा प्रसारको निम्ति जुन पदक्षेपहरू ग्रहण गरी आएको छ, जुन निरन्तर प्रयास गरी आएको छ, त्यसको लागि म ब्रह्मपुत्र लाइभप्रति आभार व्यक्त गर्दछु। प्रख्यात कवि हिरेन भट्टाचार्यले भनेका छन्, पाठ नै कविताको जीवन हो। पाठले कवितालाई पूर्णता प्रदान गर्दछ। राम्रो पाठले कविताको अर्थ स्पष्ट गर्दछ। राम्रो पाठ कविता र पाठकको बिचमा पुल बन्न सक्छ। राम्रो पाठले जीवन्त पार्छ कवितालाई। तसर्थ यस्तो खालको जुन कविता पाठ कार्यक्रमको आयोजन गरेको छ ब्रह्मपुत्र लाइभले, त्यसले निश्चय एकजना कवि तथा कविताप्रति न्याय गरेको हुन्छ। कवितालाई सजिलोसँग पाठकको छेउमा लान सक्षम भएको हुन्छ। साथै यस्तो पनि हुन्छ कि धेरै पाठकले धेरै पुस्तकहरू पढ्न पाएका हुँदैनन्, समयमा पढ्न पुस्तकहरू लाभ गरेका हुँदैनन्। जस्तै मेरो तिमी घामकी आमा प्रकाश भएको आज 10 वर्ष भयो। यो 10 वर्षसम्म धेरै पाठकले पढ्न पाएका छैन। साथै यो प्रकाश भएको 1 वर्षभित्रमै यो पुस्तक बिक्री भइसकेको थियो र नयाँ पिँढीका पाठकले पढ्न पाएका छैन। तर आजका यो कार्यक्रम जो पाठकहरूले सुन्नुभयो, श्रोताहरूले सुन्नुभयो, उहाँहरूले निश्चय सुनेर तिमी घामकी आमाका कविताको बारेमा एउटा सम्यक धारणा गर्न सक्षम हुनुभएको छ। एकजना कविका अथवा एउटा सङ्कलनका 8-10वटा अथवा 10-12वटा कविता जब कुनै पाठकले सुन्दछन्, कुनै श्रोताले सुन्दछन्, कुनै पाठकले पढ्दछन्, त्यति बेला निश्चित रूपमा ती कविको कविताहरूको बारेमा अथवा त्यो सङ्कलनको कविताहरूको बारेमा एउटा धारणा गर्न सक्षम हुन्छ। र पाठकलाई, श्रोतालाई यो मौका दिएकोमा म ब्रह्मपुत्र लाइभलाई धन्यवाद ज्ञापन गर्दछु। र साथै मलाई यो कार्यक्रममा निमन्त्रण गरेकोमा र मेरो कविताहरू आज प्रचार गरेकोमा आवृत्तिकारहरू मान्यवर चेवन शर्माज्यू, संलग्न सबैजना, मान्यवर महिमाचार्यज्यू, आजको यो अनुष्ठान, आजको यो कार्यक्रम सुन्ने समूह श्रोतावर्गप्रति धन्यवाद ज्ञापन गर्दै मेरो 2 कुरा यति छ। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले जति पनि कविता सुन्यौँ धर्मेन्द्र उपाध्याय सरका तिमी घामकी आमा काव्यकृतिबाट कविता सुन्यौँ। अब हामी आउँदो माङ्लाबाट अर्को एउटा काव्यकृति र त्यसका सृष्टिहरू लिएर हजुरहरूका समूह हामी आउनेछौँ। र
आउँदो सप्ताहमा आउँदो मङ्गलबार बेलुकी 7 बजी कसको काव्यकृति लिएर हामी आउनेछौँ त्यसको निमित्त हजुरहरूले अर्थ केही त उपाय छैन, अपेक्षा गर्नुबाहेक अपेक्षा गर्नुहोस् र हामी हजुरहरूबाट बिदा लिन चाहन्छौँ। अन्तिममा सुन्नु शीर्षक कविता पुनः नमस्कार, तिमी घामकी मेरो आमा। कविताको शीर्षक छ शुभरात्रि। तिमी घामकी आमा। तिमी घामकी आमा, त्यसैले तिमीलाई थाहा छ कति आगो पिउन सक्दा एउटा घाम तातो हुन्छ, कति रगत बगाएपछि एउटा घाम जन्मिन्छ, कति अन्धकार पचाएपछि एउटा घाम उज्यालो हुन्छ। तिमी घामकी आमा, जन्माउँदा जन्माउँदा घाम, जन्माउँदा जन्माउँदा घाम, कति उज्याली हुनुपर्ने तिमी, कति उज्याली। तर खोइ झन भनो झन अँध्यारै हुँदैछौ, झन भनो झन अँध्यारी। खोइ तिम्रा सूर्यपुत्र, कता हराए तिम्रा सूर्यपुत्र। नमस्कार, मेरो कविताको शीर्षक छ तिमी घामकी आमा। तिमी घामकी आमा, त्यसैले तिमीलाई थाहा छ कति आगो पिउन सक्दा एउटा घाम तातो हुन्छ, कति रगत बगाएपछि एउटा घाम जन्मिन्छ, कति अन्धकार पचाएपछि एउटा घाम उज्यालो हुन्छ। तिमी घामकी आमा, जन्माउँदा जन्माउँदा घाम, जन्माउँदा जन्माउँदा घाम, कति उज्याली हुनुपर्ने तिमी, कति उज्याली। तर खोइ झन भनो झन अँध्यारै हुँदैछौ, झन भनो झन अँध्यारी। खोइ तिम्रा सूर्यपुत्र, कता हराए तिम्रा सूर्यपुत्र। अरण्यलाई फुलबारी बनाउने भएर हराए कि श्मशानमा बाटो बनाउन गएर हराए। पत्थरको पत्तालमा सुन खोज्न गएर हराए कि सीमान्तलाई उज्यालो पार्न गएर हराए। तिम्रा सूर्यपुत्रहरू, तिमीले जन्माएका अनगन्ती घामहरू कहाँ कहाँ हराए। अहिले आफ्नो अँध्यारो अनुहार लुकाउन अलिकति अरण्य खोज्दैछौ, श्मशान खोज्दैछौ, पत्ताल खोज्दैछौ। तिमी घामकी आमा, तिमी मेरी आमा, तिमी मेरी आमा, म जस्ता हजारौं हराएका घामहरूकी आमा।